Galaxy News Hour Live। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यले आज पद तथा गोपनीयताको शपथ लिए। यो सँगै उनीहरूको विधायकी जिम्मेवारी औपचारिक रूपमै प्रारम्भ भएको छ। आजको कार्यक्रममा भाषिक सांस्कृतिक विविधता मात्रै झल्किएको छैन, आफूलाई केही भिन्न देखाउन सांसदहरूले औपचारिक शपथ बाहेक बेग्लै प्रतिज्ञा समेत गरेका छन्। बाचा र प्रतिज्ञामा उनीहरू कति अडिन्छन् भन्ने तिनका आगामी व्यवहारले देखाउने नै छ। तर यो सुरुवाती उत्साहलाई जनउत्तरदायी शासन व्यवस्थाका असल वाहक बन्ने हुटहुटीका रूपमा लिन सकिन्छ। कुनै पनि दलको एकल बहुमत नभए पनि यस संसदको एउटा राम्रो पक्ष के भने यहाँ धेरै थरी राजनीतिक विचार र समूहको प्रतिनिधित्व भएको छ। मौजुदा व्यवस्थाकै विरोधीदेखि देशै टुक्र्याउने सम्मका आवाज उठाएर चर्चामा आएकाहरूलाई पनि जनताले मत दिएर सदनमा पठाएका छन्। ज्ञानेन्द्र शाहीदेखि रवि लामिछाने, सीके राउत र रञ्जिता श्रेष्ठको संसदमा उपस्थितिको अर्थ हो राजनीतिक बजारका सबैजसो असन्तुष्टि र मत अभिमत संसदमा पुग्नुपर्छ। वैधानिक थलोमा बहस हुनुपर्छ। विरोध र असन्तुष्टिका नाममा राज्यलाई दुत्कार्ने होइन, भएको प्रणालीभित्रै वैधानिक मञ्चमै आफ्ना विचार र कार्यक्रम राखी बहस चलाउनुपर्छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाका सदस्यले लिए शपथ। भ्रष्टाचार र हत्याका अभियुक्तलाई पनि सांसदको लोगो। राजेन्द्र पाण्डेले संघीय सांसदको शपथपछि पनि छाडेनन् मुख्यमन्त्री पद। नयाँ जनादेशपछि पनि शासन सत्तामा पुरानै नेताको हाली मुहाली हुने संकेत। मुख्य दलहरूमा पुरानै नेतृत्व नवीकृत। बैंकहरूले विदेशी संस्थाबाट भित्राए 71 अर्ब ऋण। ब्याज दर आकाशिएर ऋणको दायित्व बढेपछि अर्थतन्त्रमा अर्को जोखिम। कोरोनाको नयाँ भेरिएन्ट BF7 तीव्र रूपमा फैलियो। 80 करोड संक्रमित हुन सक्ने स्वास्थ्य अधिकारीहरूको चेतावनी। भारतले पनि बढायो सतर्कता। र नेपाल T20 लिग फेरि अन्यलमा। प्रतियोगिता सुरु गर्ने भनिएको अघिल्लो दिनसम्म क्लब दर्ता र विदेशी खेलाडीको श्रम स्वीकृति नै टुङ्गिएन। क्यानले लापरवाही गरेको राखेको पकवान। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यले आज पद तथा गोपनीयताको शपथ लिए। शपथ ग्रहण समारोह 10 मिनट मात्र चल्यो, तर संसद भवन परिसर भने दिनभर जसो नै बहुरङ्गी देखियो। नेपाल बहुभाषिक र बहुजातीय मुलुक भएको झल्को संसद भवनमा सांसदहरूले दिए। कतिपय सांसद आफ्नो जातीय पहिचान झल्किने वेशभूषामा उपस्थित भए भने 28 जनाले आफ्नो मातृभाषामा शपथ लिए। उनीहरूमध्ये कतिपयले सांसद पदलाई ठूलो जिम्मेवारीका रूपमा लिएका छन् भने कतिपयले आफूले गर्ने कामको सूची सुनाएका छन्। शपथमा 4 सांसद भने अनुपस्थित भए। शपथ ग्रहण कार्यक्रम बिहीबार दिउँसो 1 बजेका लागि तय गरिएको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरू 11 बजेदेखि नै संसद भवनमा भेला हुन थाले। शीर्ष नेता बाहेक अधिकांश तोकिएको समयभन्दा पहिले नै पुगिसकेका थिए। विभिन्न ठाउँ र जातिको प्रतिनिधित्व गर्दै सोही अनुसार वेशभूषामा सजिएका सांसदहरूको दृश्यले संसद भवन परिसर बहुरङ्गी देखियो। एक हिसाबले संसद भवन परिसर उत्सवमय जस्तै बन्यो। 12 बजे सर्वदलीय बैठक बस्यो। शपथबारे ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले दलका प्रतिनिधिलाई जानकारी गराए। करिब 1:15 मा शपथ सुरु भयो। राष्ट्रिय गान लगत्तै ज्येष्ठ सदस्य राणाले प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूलाई शपथ गराए। म मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु ईश्वरको नाममा शपथ लिन्छु 274 मध्ये 270 सांसदले शपथ लिए। तीमध्ये 28 सांसदले शपथका लागि आफ्नै मातृभाषा रोजे। संसद सचिवालयका अनुसार 28 जनाले 14 मातृभाषामा शपथ लिएका हुन्। सचिवालयले नेकपा एमालेका तर्फबाट समानुपातिक सांसद बनेका दृष्टिविहीन कालुराम राईका लागि सहयोगीसँगै सुनेर शपथ लिने व्यवस्था मिलाएको थियो। पदीय गोपनीयता कायम राखी ईमानदारीको साथ गर्नेछु। शपथपछि उनीहरूले आफूहरूलाई सचिवालयले दिएको सांसदको लोगो लगाए। शपथ पत्रको सङ्कलन एवं अभिलेख सङ्घीय संसद सचिवालयमा रहनेछ। मान्य सदस्यज्यूहरू, आजको शपथ ग्रहण कार्यक्रम यही समापन हुन्छ। त्यसपछि संसद भवन परिसरमै जलपान कार्यक्रम चल्यो, जहाँ सांसदहरूका साथै राष्ट्रिय सभाका अध्यक्ष र सुरक्षा निकायका अधिकारी पनि सहभागी भए। संसद भवन परिसर यही निर्वाचनबाट उदाएका नयाँ दलसँगै पुराना दलका सांसदले रङ्गीन देखियो। नयाँ दलबाट चुनिएर आएकाहरू हर्षित थिए, दोहोरिनेहरू झनै मख। बाहिरबाट जति मैले कराउँथेँ नि भनौँ न, त्यो कुराहरूलाई चाहिँ मैले सदनमा एउटा बुलन्द रूपमा जो चाहिँ मैले स्पेसली चाहिँ बालबालिकाको शिक्षा, बालबालिकाको भौतिक सुविधादेखि लिएर उहाँहरूको चाहिँ एउटा घाँसबास कपासको विभिन्न मान्छेहरू चाहिँ अब भोकै छन् नेपालमा, हामी समृद्धिको कुरा गर्छौँ, बाटोमा सडकमा मान्छे भोकै हिँडिरहेको हुन्छ, त्यो कुराहरू सदनमा उठ्दैन। म त्यो कुराहरूलाई चाहिँ बुलन्द रूपमा उठाउन चाहन्छु। मलाई आज यो शपथ लिइराख्दाखेरि पहिलो कुरा म हिजो जुन अवस्थामा थिएँ त्योभन्दा फरक चाहिँ जिम्मेवारी थपियो। हिजो मलाई चाहिँ मेरो घर परिवार मात्रै, मेरो समाज मात्रै थियो भने आज चाहिँ सिङ्गो आफ्नो जिल्लावासी, आफ्नो सिङ्गो यो देशको निम्ति मैले केही गर्नुपर्छ भन्ने खालको त्यस्तो जिम्मेवारी बोध भएको महसुस भएको छ। जुन जनअपेक्षा मैले व्यक्त भएको थाहा पाएको छु, त्यो जनअपेक्षालाई ध्यान दिएर त्यो अपेक्षाको उचाइमा रहेर काम गर्ने एउटा मनोबलका साथ चाहिँ अगाडि बढ्ने दृढताका साथ आएको छु। अब चाहिँ देश, जनता, ईश्वर, आफ्नो इमान पनि साक्षी राखेर शपथ लिँदै गर्दा डाक्टर तोसीमा कार्की आफै अब आजबाट चाहिँ तोसीमाको पनि भएन है, देश र जनतामा समर्पित भइसक्यो है भन्ने चाहिँ अनुभव भइरहेको छ। लोगो लगाइसकेपछि चाहिँ कस्तो महसुस हुँदो रहेछ? लोगो लगाइसके पश्चात एउटा जिम्मेवारी पनि वहन गरेको जस्तो महसुस हुन्छ र यो जिम्मेवारी जुन हामीले जिम्मेवारी वहन गर्नको लागि यो ठाउँमा पठायो, हामीले जिम्मेवारी वहन गरिसके पश्चात अब चाहिँ हामीले धेरै जिम्मेवारी पुरा गर्नुपर्छ र पुरा गर्नेछ। एउटा दलबाट यहाँले मान्यज्यू भनेर भन्नुहुन्थ्यो, यसपालि अर्को दलबाट यो दल फेरेर मान्य हुँदाको रौनकता उत्साह कस्तो हुँदो रहेछ? होइन, ठिकै छ। अर्को दल भन्दा नि अब देश र जनताको राष्ट्रको लागि काम गर्नलाई जुन दलबाट नि मिल्छ, आफूमा हुनु पर्यो। मेहनत, सङ्घर्ष र इमान्दारीपूर्वक म गरेको छु, पहिला पनि अहिले पनि गर्नेछु। यसअघि समानुपातिक सांसद भएकाहरूले यसपालि प्रत्यक्ष चुनाव जितेर आउँदा जिम्मेवारी थपिएको रूपमा लिएका छन्। समानुपातिकबाट आउँदा र जितेर आउँदा कतिको फरक हुँदो रहेछ? कस्तो फरक महसुस हुँदो रहेछ? होइन, अब एउटा मलाई लाग्थ्यो कि मेरो आफ्नो जीवन भनौँ न एउटा लामो समय विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै, विनोद चौधरी आफैमा पनि चिनिएको नाम, हजुर चिनिएको नाम, मैले देशको लगभग सबै नै भाग देखेको, बुझेको र त्यही रूपमा म चाहिँ संसदमा म प्रस्तुत हुन्थेँ भन्ने मेरो बुझाइ थियो। तर अहिले प्रत्यक्ष रूपमा जनताको माझमा घर घरमा पुगेर ती समस्याहरूलाई फरक दृष्टिकोणबाट हेर्ने मौका पाउँदाखेरि चाहिँ निकै नै मलाई आफैलाई पनि म फेरि एकचोटि फेरि चाहिँ प्रशिक्षित भएँ कि ती समस्याहरूलाई बुझ्ने क्रममा मेरा बुझाइहरू त अलि अधुरो थिए कि मैले पक्ष मात्रै बुझेको थिएँ कि भन्ने मलाई आफैलाई आभास भयो। दुई पटक समानुपातिक थिएँ, तपाईँहरूले भन्नुभयो साँचो हो, र प्रत्यक्षमा जोडेर आउँदाखेरि हिजोभन्दा अझै बढी जिम्मेवारी बोध होइन। हिजो जनतासँग प्रत्यक्ष लडेर आउँदाखेरिमा जनताका सबै प्रत्यक्ष गर्नुपर्ने समस्याका सम्बोधनहरू तिनीहरूले अब अलिकति थिचिएको महसुस पनि भएको छ, जिम्मेवारी बोधको महसुस भएको छ। बिहिबार उनीहरूले शपथ मात्र लिएनन्,
ठूला ठूला प्रतिबद्धता जनाउन पनि भ्याए। एउटा कानुन बनाउने थलो हो, नीति बनाउने थलो हो। यसलाई चाहिँ मुलुकको राष्ट्रघात हुनबाट रोक्छौँ र भ्रष्टाचार जुन संस्थागत रूपमा भइरहेको छ त्यसलाई चाहिँ रोक्ने किसिमको अब कानुन बनाउन आवश्यक छ। त्यसका लागि हाम्रो कदम हुनेछ। आज पहिलो दिन हो, राम्रो रह्यो। जनजीविकाका पक्षहरू जनताले राज्यबाट पाउन नसकेको पहुँच र अधिकार प्राप्त गराउने गरी खबरदारी गर्ने हो। ती काम गर्नका लागि फेरि पनि निर्वाचित गर्नुभएको छ, त्यही काममा अगाडि बढ्नेछु। शपथपछि प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले जनताहरूले गरेका आशा अपेक्षा अनुरूप काम गर्ने भनेर भनेका छन्। सँगसँगै राष्ट्र र जनतालाई केन्द्रमा राखेर आफूहरू अगाडि बढ्ने पनि भनेका छन्। उनीहरूले गरेका प्रतिबद्धतामा उनीहरू आफै कतिको खरो उत्रन सक्छन् त्यो भने हेर्न बाँकी नै छ। क्यामेरामा सबिन महर्जन र साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच हामीले शपथ ग्रहण गरेका अन्य केही सांसदसँग पनि प्रतिक्रिया लिएका छौँ। मकवानपुरका जनताले मलाई एकचोटिको लागि मौका दिए। मकवानपुरको जनताले मलाई यहाँ पठाएको छ। म मकवानपुरका जनताको ऋणी छु। रूपमा अगाडि बढाउने जनताका विषय र स्वार्थहरूलाई प्रभावकारी ढङ्गले सदनमा उठाउने यिनै कुरा चाहिँ हाम्रो प्राथमिकता। एउटा सिस्टम छ जुन देशमा लागू गर्नुपर्ने हुनुपर्ने सिस्टम जुन सिस्टमेटिकली चल्नुपर्ने त्यो सिस्टम चाहिँ राम्रोसँग चलिरहेको थिएन, फितलो भइरहेको थियो भन्ने हिसाबले हामी आइपुगेका छौँ होइन। हाम्रो अग्रजहरूले खासै राम्रोसँग लिड गर्न सक्नु भएन कि र उहाँकै आशीर्वादमा उहाँहरूकै लिडमा चाहिँ हामी चाहिँ उहाँ यो भएन है, यसलाई यसरी लैजाऊँ है भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ। संसदलाई 48 सालदेखि नै जान्दछौँ। संसदका गतिविधिमा 48 सालदेखि नै हामी थियौँ, तर आफै संसदको सदस्य भएर प्रतिनिधि सभामा आएको पहिलोचोटि हो। स्वाभाविक रूपमा बाहिरबाट हेर्दा र आफै सहभागी हुँदाखेरि यो ठाउँको गरिमालाई हामी फरक ढङ्गले नै अनुभव गरेका छौँ। जनताको माझमा रहँदाखेरि जुन अपेक्षा गरेका छन् पूर्ण रूपमा सुशासन व्यवस्था र भ्रष्टाचारलाई न्यूनीकरण अथवा गर्ने सन्दर्भका कुरालाई मूलतयालाई हामी अगाडि बढाएर जानेछौँ भन्दाखेरि हामीले हिन्दू राष्ट्र स्थापनाको लागि संवैधानिक राज संस्थाका लागि हाम्रो आफ्नो जुन एजेन्डामा राखेका छौँ त्यसलाई लिएर हामी अगाडि बढ्छौँ। राष्ट्रिय राजनीतिको निम्ति आएको ऐन कानुन विधि विधान कार्यको निम्ति आएको त्यो काम पहिलो प्राथमिकता हुन्छ। त्यसका साथसाथै सँगसँगै विकास निर्माणका कामहरू आफ्नो निर्वाचन क्षेत्रका जनताहरूको चाहिँ नि खुशाली, उहाँहरूको चाहिँ सुख दुःख हैन सबै चिजमा चाहिँ साथी बन्ने। आज प्रतिनिधि सभा सदस्यको रूपमा शपथ लिएका 270 मध्ये 2 जना फरक पात्र हुन्। एकजना विरुद्ध भ्रष्टाचारको अभियोगमा अदालतमा मुद्दा चलिरहेको छ भने अर्का एकजना प्रहरीले खोजिरहेका व्यक्ति हुन्। तर उनीहरू प्रहरीको सुरक्षा घेरा पार गरेर संसद भवन छिरे। संघीय संसद सचिवालयले शपथ गराउँदा उनीहरूको पृष्ठभूमिलाई वास्तै गरेन। भ्रष्टाचार मुद्दा र फरार सूचीमा रहेको विषयमा कतैबाट खबर नआएको भनेर सचिवालय उम्किन खोजेको छ। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका सांसद हुन् टेक बहादुर गुरुङ। मनाङबाट निर्वाचित काङ्ग्रेस सांसद गुरुङ कानुन अनुसार स्वत निलम्बनमा छन्। भ्रष्टाचारको मुद्दा विशेष अदालतले किनार नलगाएसम्म उनी निलम्बनमै रहन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ सहित 16 जना विरुद्ध 2075 माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अदालतमा विचाराधीन मुद्दामा गुरुङसँग मात्र 31 करोड रुपियाँ बिगो कायम गरी जरिवाना माग गरिएको छ। भिरकुटी मण्डपको सरकारी जग्गा भाडामा भ्रष्टाचार गरेको अभियोग गुरुङमाथि छ। मुद्दा विचाराधीन रहेकै अवस्थामा काङ्ग्रेसले पार्टीमा अरू कोही नभए जस्तो गरी टिकट दिएर गल्ती गरेकै थियो। संसद सचिवालयले निलम्बनकै अवस्थामा शपथ गराएर कानुन उल्लङ्घन गरेको छ। गुरुङ जस्तै अर्का विवादित व्यक्ति हुन् लक्ष्मी महतो कोइरी। महोत्तरी 1बाट निर्वाचित नेकपा एमालेका कोइरी हत्या अभियोगमा प्रहरीको फरार सूचीमा छन्। सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन बिक हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका कोइरीलाई उम्मेद्वार बनाएर एमालेले अपराधलाई सामान्यीकरण गरेकै थियो। संसद सचिवालयले उनै कोइरीलाई प्रहरीको घेरा पार गराएर शपथ गराई पीडित परिवारप्रति थप पीडा दिने काम गरेको छ। कोइरीमाथि 2072 संविधान जारी हुनु अघि मधेसमा भएको आन्दोलनका क्रममा घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक बिकलाई एम्बुलेन्सबाट निकालेर खेतमा लखेटी हत्या गरेको आरोप छ।
उच्च अदालत जनकपुरले 2077 मङ्सिर 19 कोइरीमाथि थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिएको थियो। प्रहरीले त्यो बेलादेखि खोजी गरिरहेका कोइरीले आज कडा सुरक्षा घेराबीच कानुन निर्माताका रूपमा शपथ लिनुलाई कानुनकै उपहासका रूपमा लिएको छ। अङ्गराज न्यौपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित बनेका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशसभा सदस्यको हैसियतमा मुख्यमन्त्री बनेका पाण्डेले पदबाट राजीनामा नदिइकनै प्रतिनिधि सभा सदस्यका लागि शपथ ग्रहण गरेका हुन्। औपचारिक रूपमै प्रतिनिधि सभाका सदस्य बनिसक्दा पनि पाण्डेले प्रदेश मुख्यमन्त्रीको हैसियतमै आफूलाई प्रस्तुत गरिरहेका छन्। 2074 सालको चुनावमा तत्कालीन नेकपा एमालेबाट प्रदेश सभा सदस्यमा निर्वाचित राजेन्द्र प्रसाद पाण्डे 2078 कार्तिक 11 गते बागमती प्रदेशको मुख्यमन्त्री बने। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी फुट्दा एकीकृत समाजवादी रोजेका उनी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपाको सहयोगमा मुख्यमन्त्री बनेका हुन्। हालै सम्पन्न चुनावमा उनी धादिङ क्षेत्र नम्बर 1 बाट तीनै दलको साथ लिएर प्रतिनिधि सभा सदस्य निर्वाचित भए। त्यसपछि पनि उनले मुख्यमन्त्रीको पद छाड्न आवश्यक ठानेनन्। पुस 7 गते संघीय संसद सचिवालयमा प्रतिनिधि सभा सदस्यका लागि पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै पाण्डे मुख्यमन्त्रीकै हैसियतमा गृह जिल्लामा आयोजित महोत्सव उद्घाटन गर्न पुगेका छन्। यस विषयमा प्रतिक्रिया दिन पनि उनले मानेनन्। किनकि तपाईले के वैयात क्वेसन सोध्नु भयो? हजुर शपथ ग्रहण पहिले किन वैयात क्वेसन यो सोध्नु यो म तपाईलाई उत्तर दिन्छु। तपाईँ यस्ता वैयात क्वेसन नेपालको संविधानले पुस 7 देखि पाण्डेलाई प्रतिनिधि सभा सदस्यका रूपमा चिन्छ। अर्कोतर्फ संविधानले प्रदेश सभा सदस्य मात्रै मुख्यमन्त्री बन्न पाउने व्यवस्था गरेको छ। यस्तो अवस्थामा संघीय सांसदका लागि पद तथा गोपनीयताको शपथ लिइसकेको व्यक्ति मुख्यमन्त्री कायम रहनु संविधानको बर्खिलाप हो। पाण्डेले बागमती प्रदेशको मुख्यमन्त्रीको शपथ लिए लगत्तै भागबण्डा मिलाउन मन्त्रालय टुक्र्याएर सत्ता लम्ब्याउने विकृत अभ्यास गरेका थिए। मन्त्रालय टुक्र्याएर 8 बाट 14 पुर्याउँदा सरकारी कोषमा तत्काल करिब 14 करोड र त्यस यता मासिक 3 करोडका दरले व्यय भार थपिएको छ। उनले मुख्यमन्त्रीबाट विदायी हुनुपर्ने बेलामा पनि नैतिकता प्रदर्शन गर्न सकेनन्, बरु उच्च जिम्मेवार पदमा रहेर गैर जिम्मेवार बनिरहेका छन्। धादिङबाट विकास रौनियारको सहयोगमा जिल्ला ब्युरो, काठमाडौँ। प्रतिनिधि सभामा यसपालि 12 पार्टी साथै 5 जना स्वतन्त्र सांसदको उपस्थिति छ। 7 पार्टीले राष्ट्रिय दलको मान्यता पाए। राष्ट्रिय दलको मान्यता पाउने मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी नयाँ हुन्। सत्ता गठबन्धनमा रहेका कांग्रेस र माओवादी केन्द्रका साथै दोस्रो ठूलो दलले सरकार गठनबारे छलफल चलाइरहेका बेला राष्ट्रिय स्वतन्त्र र जनमत पार्टी पनि सरकारमा सहभागी हुन इच्छुक देखिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने मन्त्री पदका लागि मात्र सरकारमा सहभागी नहुने भनेको छ। ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। हामीले पाएको यो म्यान्डेट सरकारको नेतृत्व गर्ने म्यान्डेट होइन। यद्यपि सरकारमा जाँदा हाम्रा एजेन्डाहरू सम्बोधन हुन्छन् भने सल्लाह गर्ने त्यो छलफल हाम्रा एजेन्डाहरू सम्बोधन गर्न सक्ने प्रतिबद्धता दिन सक्छन् र त्यो विश्वास हामीलाई हुन्छ। झुकाव भन्नुहोस्, अधकाव भन्नुहोस् अथवा सहकार्य भन्नुहोस्, तिनै दलसँग मात्र सरकार निर्माणको लागि मात्रै समर्थन गर्ने अथवा चाहिँ मन्त्री पदका लागि मात्रै सरकारमा जाने यी दुवै कामहरू हामी गर्दैनौँ। कारणसहित अब सरकार बन्दाखेरि हिजोको अवस्थामा फरक पर्नुपर्छ। सुशासनको दृष्टिकोणले, सेवा प्रवाहका हिसाबले आउने सरकारले फरक ढङ्गको क्रियाकलापहरू गर्नुपर्छ र त्यो शर्तमा मात्रै हामीले समर्थन या चाहिँ नि सरकारमा सहभागिताको कुरा निर्णय गर्न सक्छौँ। हिजो मात्रै नेपाली कांग्रेसको संसदीय दलको नेताको चयन भयो। नेताको चयन भइसकेपछि हामी बस्नुपर्ने एउटा अवस्था थियो। अस्ति नै बस्ने कुरा थियो, म बिरामी परेको हुनाले बस्न सकेन। अब हिजो पनि म बिरामी नै, अहिले पनि बिरामी नै।
तीनवटै मोर्चाबाट हाम्रो सङ्घर्ष जारी रहनेछ, किनकि नेपालमा जुन अहिले समस्याहरू छन् कुनै एउटा सरकारमा मात्रै गएर सदनमा मात्रै उपस्थित भएर पनि समाधान हुँदैन र सडकमा भएर पनि हुँदैन। त्यही भएर तीनवटै मोर्चामा हामी रहेर सङ्घर्ष कसरी गर्ने र कसरी अगाडि बढ्ने त्यतातिर सोचेका छौँ। बिहिबार माओवादी केन्द्रको संसदीय दलको बैठक बस्यो। अरू कसैको दावेदारी नपरेपछि अध्यक्ष पुष्पकमल दाहाल विगतकै निरन्तरता स्वरूप सर्वसम्मत संसदीय दलको नेता बन्न पुगे। बुधबार संसदकै ठूलो दल नेपाली कांग्रेसले यस अघिकै नेता शेरबहादुर देउवालाई पुनः निर्वाचित गरेको थियो। दोस्रो ठूलो दल एमालेमा पनि पुरानै नेता केपी शर्मा ओलीलाई नवीकृत गरिएको छ। यीमध्ये कांग्रेसले मतदान प्रक्रियाबाट नेतृत्व छान्यो भने दोस्रो र तेस्रो ठूला दलहरूमा मतदान प्रक्रियासम्म पुग्ने अवस्था आएन। यसले नेतृत्व परिवर्तनको नारा उडाल्ने अनुहार समेत हस्तक्षेपकारी भूमिका खेल्न असफल भएको देखाएको छ। आम निर्वाचनताका नेतृत्व परिवर्तनको नारा चलेको कांग्रेसदेखि पहिलो शक्ति बन्ने बताएको एमाले पनि संसदमा पुगिसक्दासम्म ताजा अनुहारलाई चालक सिटमा पुर्याउन तयार देखिएनन्। सुरुदेखि नै निर्विकल्प नेता बनिरहेका पुष्पकमल दाहाललाई पहिलोबाट झण्डै चौथो शक्ति बन्ने जोखिम देखिँदा पनि नयाँ नेतृत्व उत्पादन गर्नुपर्छ भन्नेसम्म लागेन। एमालेमा केपी शर्मा ओलीको एकाधिकार कायम रहेको भन्दै विद्रोहमा उत्रेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसम्म कसैलाई पनि आफू बाहेकलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने लागेन। यसले जनमत जता गए पनि आफूले भोगिरहेको सुख सुविधाबाट विमुख हुन दलका नेताहरू नचाहेको पुनः प्रश्न भएको छ। के देखिन्छ भने पार्टीभित्र पनि अलिक पुराना मान्छेको हेजेमोनी छ, प्रभाव छ। र जस्तो नेपाली कांग्रेसको उदाहरण लिउँ र गगन थापा प्रधानमन्त्री भयो भने धेरै नेपाली कांग्रेसका पुराना नेताहरूलाई मन्त्री हुन सुहाउँदैन, मिल्दैन। त्यसैले जेसुकै हो भने शेरबहादुर देउवा हुँदा त अरू बाँकी सबै जो पनि मन्त्री हुन सक्ने सम्भावना रहन्छ। यो मनोविज्ञानले पनि काम गरेको होला। अब अरूमा त झन् प्रतिस्पर्धै भएन। त्यो के हो भन्दाखेरि पहिले टिकट बाँड्ने पनि उयो, अब पछि मन्त्री पद बाँड्ने पनि उयो। त्यसैले एउटा त्यो जुन दलको अध्यक्ष वा सभापति छ ऊप्रति चाहिँ आस्थावान भइराख्ने। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनका क्रममा हालै उदाएको स्वतन्त्र पार्टीदेखि राप्रपासम्मले पुराना अनुहार र उनीहरूका कार्यशैलीका विरुद्धको नाराकै आधारमा अप्रत्याशित सिट जिते। ठूला दलका प्रत्यक्ष अनि समानुपातिक सिट घटाउनेदेखि चर्चित अनुहारसम्मलाई हराउन सफल यी दलले पाएको सफलता अनि गिर्दो साखले पनि ठूला दलका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्ने चिन्ताले नछोएको दलहरूमा दोहोरिएका पुरानै अनुहारले बताउँछ। तर यसमा नयाँ नेतृत्वको नारा दिनेको कमजोर कार्यशैली पनि के हदसम्म कारक छ। स्रोतहरूमाथिको स्वामित्वमा चाहिँ पुराना नेताहरू नै बढी प्रभावशाली देखिए र त्यो प्रभावशाली देखिँदै गर्दाखेरि पनि नयाँ भनिएका अनुहारहरू नेतृत्वमा स्थापित हुन नसकेको हो। एउटा कारण त्यो पनि हो र अर्को कारण के पनि हो भने दलहरूभित्र जति बेला पनि निर्वाचनका बेलामा अथवा महाधिवेशनका बेलामा नेतृत्व परिवर्तनको कुरा त गऱ्यौँ हामीले, तर निरन्तर राजनीतिको सङ्गठनमा अथवा राजनीतिक जीवनमा जसरी उनीहरू क्रियाशील भए त्यो क्रियाशीलतामा चाहिँ त्यहाँभित्र उमेर समूहले खासै प्रभाव पारेन कि बुढा पुराना भनिएका नेतृत्व पनि त्यो क्रियाशीलतामा नै रहिराखे। गत वैशाखको स्थानीय निर्वाचन होस् वा हालैको आम निर्वाचन, दुवै चुनावले पुराना नेताप्रति पर्याप्त वितृष्णा र अस्वीकृतिको भाव देखाएका छन्। यसले कि त पुरानो नेतृत्वको कार्यशैली परिवर्तन वा नभए इच्छाशक्ति भएका नयाँ नेताको अपेक्षा जनमतमा देखिए पनि ठूला र पुराना राजनीतिक दलको शीर्ष पंक्तिमा देखेका बासी अनुहारले नयाँ जनादेशको अनुभूति पनि गराउन सकेन। फेरि पनि तिनै असफल नेताहरूले नै देश चलाउने हो भने निर्वाचन किन गर्नु परेको भन्नेसम्मका टिप्पणीका लागि पनि ठाउँ मिलेको छ। क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। संसदमा जाने सबैले सरकारमै जानुपर्छ भन्ने होइन, तर जनताका प्रतिनिधिले संसदमा उठाएका आवाजको सुनवाई अवश्य हुनुपर्छ। बहुमतको सरकार र प्रतिपक्षको सम्मान नै लोकतन्त्रको प्राण हो। त्यसैले जनअभिमतको यो अर्थ र अभिभारा बुझेर अगाडि बढ्न सके आगामी 5 वर्ष नेपाल राष्ट्रलाई सबै प्रकारले बलियो बनाउने, सबै प्रकारका विचार र वर्गलाई जोड्दै राष्ट्रिय मूलधारमा समाहित गर्ने अवसर बन्न सक्नेछ। अब केही न्यूज संक्षेपमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नयाँ सरकारको नेतृत्वमा दावी गरेका छन्।
दाहालले आज साँझ प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको छलफलमा आफूलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेका हुन्। दाहाल पार्टीको संसदीय दलको नेता चुनिएपछि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। दाहालले आफूलाई प्रधानमन्त्री बनाएर राष्ट्रपति पद कांग्रेसले लिँदा राम्रो हुने बताएका छन्। उनले कुनै पनि दलको बहुमत नआएकाले शक्तिशाली पद बाँडफाँड गरेर भागबण्डा मिलाउनु पर्ने बताएको स्रोतले जनाएको छ। दाहालले यसअघि देउवालाई प्रधानमन्त्री बनाउन आफूले सहयोग गरेकाले अहिले देउवाले आफूलाई साथ दिनुपर्ने बताएका थिए। देउवाले भने सबैभन्दा ठूलो दल भएका नाताले कांग्रेसले सरकारको नेतृत्व गर्नु स्वाभाविक हुने जवाफ दिएका छन्। उनले शक्तिशाली पद कुन कुन दलले लिने भन्ने कुरा छलफल गरेर टुङ्ग्याउन सकिने बताए। प्रधानमन्त्रीमा दाबी पेश गर्न राष्ट्रपतिले दिएको एक साताको समय पुस 10 गते सकिँदैछ। छलफलमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्का पनि सहभागी थिए। प्रतिनिधि सभाको पहिलो अधिवेशन आह्वानमा अन्यल देखिएको छ। निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम सार्वजनिक गरेको एक साता भइसक्दा समेत सरकारले अधिवेशन आह्वान गर्नेबारे कुनै तयारी गरेको छैन। यस्तै अधिवेशन आह्वानका सम्बन्धमा सरकारले संघीय संसद सचिवालयसँग पनि परामर्श गरेको छैन। दलहरू नयाँ सरकार गठनपछि मात्र संसद अधिवेशन बोलाउने मनस्थितिमा रहेको सचिवालयको बुझाइ छ। प्रधानमन्त्रीमा दाबी प्रस्तुत गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय पुस 10 गते सकिँदैछ। हत्या अभियोगमा करिब 2 दशकदेखि केन्द्रीय कारागारमा रहेका फ्रान्सेली नागरिक चार्ल्स सोभराज सर्वोच्च अदालतले आदेश दिएपछि आज रिहा भएनन्। अध्यागमन विभागले राख्ने अलग्गै ठाउँ नभएको जानकारी दिएपछि सोभराज आज रिहा नभएका हुन्। उनलाई केन्द्रीय कारागार सुन्धारामै राखिएको छ। सर्वोच्चले 77 वर्षका भइसकेको र 75% सजाय काटिसकेपछि बाँकी सजाय मिनाहा हुने कानुनी व्यवस्था देखाएर सोभराजलाई रिहा गर्न बुधबार आदेश दिएको थियो। कारागार व्यवस्थापनले त्यसपछि रिहा गर्न भनेर सोभराजको स्वास्थ्य जाँच गराएको थियो। अध्यागमन विभागले अलग्गै कोठा नभएको देखाएपछि आज कारागारमै रोकिएका सोभराज भोलि रिहा हुनेछन्। उनलाई भोलि नै फ्रान्स पठाउने गरी विभागको जिम्मा लगाउने कारागार व्यवस्थापनको तयारी छ। 2032 मा अमेरिकी नागरिक कोनिजो ब्रोन्जिजलाई काठमाडौँको मनहरामा हत्या गरेका सोभराजले त्यसको 2 दिनमै क्यानेडियन नागरिक लरेन्ट अर्मान क्यारिअरेलाई भक्तपुरको साङ्गामा हत्या गरेका थिए। त्यसपछि फरार भएका सोभराजलाई 2061 मा काठमाडौँ आएका बेला प्रहरीले पक्राउ गरी काठमाडौँ र भक्तपुर जिल्ला अदालतमा मुद्दा अघि बढाएको थियो। दुवै अदालतले सर्वस्वसहित जन्मकैदको फैसला गरेका थिए। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आज 67औं स्थापना दिवस मनाएको छ। बार दिवस भनेर चिनिने यस अवसरमा सभा गोष्ठी आदिका औपचारिकता त निर्वाह गरिन्छ, तर पेशाको मर्यादा बढाउने र शुद्धिकरण गर्नेतिर कति पनि ध्यान देखिँदैन। यो प्रसङ्ग क्रान्ति शिखाबाट। न्याय क्षेत्र शुद्धिकरणका लागि न्यायाधीश र कर्मचारीसँगै कानुन व्यवसायीको पनि उत्तिकै जिम्मेवारी हुन्छ। गएको 1 वर्ष सर्वोच्च अदालतका न्यायाधीश र कानुन व्यवसायी न्यायिक शुद्धिकरणको नारा लिएर आन्दोलित भए। उनीहरूकै दबावमा तत्कालीन प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणाले महाभियोग खेप्नु पर्यो र निलम्बित अवस्थामै घर जानु पर्यो। न्यायिक शुद्धिकरणका नाममा न्यायाधीशमाथि प्रशस्तै औला उठाइए पनि कानुन व्यवसायीको शुद्धिकरणको विषय भने मुद्दा बन्नै सकेको छैन। न्यायिक शुद्धिकरणको माग राखी कानुन व्यवसायीले झण्डै 1 वर्ष सर्वोच्च अदालतको प्राङ्गणलाई प्रदर्शन स्थल बनाए। उनीहरूको तारो तत्कालीन प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणा थिए। राणामाथि महाभियोग लाग्यो, उनी निलम्बित अवस्थामै घर गए। यस बीचमा प्रधान न्यायाधीशको विशेषाधिकार मानिएको पेशी व्यवस्थापनमा गोला प्रथा अपनाइयो। तल्ला तहका केही न्यायाधीशमाथि छानबिन पनि अघि बढाइयो, तर यस बीचमा कानुन व्यवसायको शुद्धिकरणको प्रसङ्ग कतै उठेन। जबकि अदालतका व्यथिति र विसङ्गति बारे अध्ययन गर्न गठित अहिलेसम्मका कुनै पनि समितिले कानुन व्यवसायीलाई पनि व्यथितिका अङ्ग भनेर लेख्न छुटाएका छैनन्। गत वर्ष नै न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदनमा समेत यो कुरा उल्लेख छ। कानुन व्यवसायीमाथि छानबिन र कारबाही गर्ने निकाय नेपाल कानुन व्यवसायी परिषदको भूमिका ओकालत इजाजत दिनमा बढी केन्द्रित छ। अब 2079 सालमा बार एसोसिएसन र बार काउन्सिल लाई चाहिँ लागू हुने गरी त्यसले लागू हुने गरी एउटा नयाँ कानुन व्यवसायको आचरण सम्बन्धी नियमावली
हामी जारी गर्छौँ। त्यसले चाहिँ कानुन व्यवसायका सम्पूर्ण आचरणगत कुराहरू, त्यसले गर्नुपर्ने पालन गर्नुपर्ने कुराहरू, बेन्चमा उपस्थित हुँदा पालन गर्नुपर्ने कुराहरूदेखि लगाएर जनता र अदालत र कानुन व्यवसायप्रति कानुन व्यवसायको जिम्मेवारी यी सबै कुराहरू यसमा राखिएको छ र यसबाट चाहिँ कम्तीमा स्वतन्त्र न्यायपालिकालाई सक्षम न्यायपालिका र निष्पक्ष न्यायपालिका, भ्रष्टाचाररहित न्यायपालिका यसले बनाउन सक्छ भन्ने लाग्छ र अब कानुन व्यवसाय एउटा मर्यादित हुनुपर्छ। यसबीचमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालासँग अधिवक्ता रुद्र पोखरेलले घुस डिल गरेको अडियो सार्वजनिक भएको थियो। न्यायाधीशमाथि छानबिन गर्न न्याय परिषदले समिति बनाए पनि पोखरेलमाथिको छानबिन अघि बढेको छैन। बन्नलाई 65 जना कानुन व्यवसायी विरुद्धका उजुरी अहिले छानबिन भइरहेको भनिए पनि व्यथितिको आयतनका तुलनामा यो संख्या निकै कम हो। सार्वजनिक चर्चामा आएका गम्भीर प्रकरणमा त नतात्ने परिषदले आफ्नै अग्रसरतामा यस पेसाको शुद्धिकरणको काम गर्ला भनेर कसरी आश गर्ने? यसलाई हाम्रो अनुशासन समितिले हेरिराखेको छ। अब यो अनुशासन समितिकै प्यारामिटरको कुरा हो। त्यसैले गर्दाखेरि म के भन्छु भने यहाँ यो विषय केवल काउन्सिलसँग मात्रै सम्बन्धित छैन, किनभने न्यायाधीश पनि जोडिएको हुनाले यो न्याय परिषदसँग पनि सम्बन्धित छ। हामीले न्याय परिषदलाई पनि यो विषय सोधेका छौँ भने अहिले काउन्सिललाई पनि हामी सोधिराखेका छौँ किन तपाईँहरू ढिलो गरिराख्नु भएको छ भनेर। उहाँहरूले के भन्नुभयो भने अब यो केसहरू जुन 64-65वटा केसहरू छन्, ती सबै केसहरू हेर्ने क्रममा यो केस पनि हेरिराखिएको छ। त्यसैले गर्दाखेरि हामी तुरुन्तै यसलाई टुङ्ग्याउँछौँ भनेर उहाँहरूले जवाब दिनुभएको छ मलाई। मलाई कस्तो लाग्छ भने यो विषय छिटो टुङ्गिनेछ र हामी यसलाई दबाब दिइराखेका छौँ। न्यायिक क्षेत्रका हरेक व्यथितिमा कानुन व्यवसायीको नाम आउँछ। मुद्दाका पक्षसँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क कानुन व्यवसायीकै हुन्छ। हरेक मुद्दाको सिर्जना पनि कानुन व्यवसायीका च्याम्बरबाटै हुन्छ। त्यसैले यिनले चाहेमा धेरै हदसम्म न्यायिक क्षेत्रका व्यथिति नियन्त्रण हुन सक्छन्। विकृत अभ्यास गर्नेहरूमाथि कठोर सजाय र निरन्तर निगरानी मात्र हुने हो भने पनि यस क्षेत्रको शुद्धिकरणमा धेरै आश गर्न सकिन्छ। तर न्यायिक शुद्धिकरणको कुरा गर्दा सबैका औँला अदालत र न्यायाधीशतिर सोझिन्छन्। कानुन व्यवसायी त्यसै जोगिन्छन्। यो अवस्था रहेसम्म न्याय क्षेत्र संलिन मुस्किल छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले केही प्रतिनिधि कानुन व्यवसायीलाई सोधेका छौँ, वकालत पेसाको शुद्धिकरणका लागि कसले के गर्नु पर्ला? आचरण बिग्रिने भनेको कार्यविधिगत कुरामा मात्रै हो, किनभने नीतिगत कुरामा समस्या छैन हामीमा र एउटा चाहिँ यसको सैद्धान्तिक रूपमा पनि कुनै समस्या छैन। कार्यविधिगत कुरामा चाहिँ नि यदि कार्यविधिलाई चाहिँ नि समय सापेक्ष बनाइदिए लैजाने हो र ब्युरोक्रेसीलाई चाहिँ चुस्त दुरुस्त बनाउन खोजिने हो भने यो वकिलको चाहिँ नि तपाईँको चाहिँ नि प्रोफेसनल इथिक्स चाहिँ अनुसारको प्रोफेसनलिजम चाहिँ स्वतः नै म्यानेज हुँदै जान्छ। यो आचार संहितामा अब केही कुरा जहाँ समस्या देखिन्छन् त्यसलाई सुधार्ने कुराहरू राखियो भने अब आउने बार काउन्सिल एक्टमा पनि त्यसमा समावेश गरियो भने राम्रो हुन्छ। त्यही हो, आफू शुद्ध हुनु पर्यो, अरू कानुन व्यवसायहरू पनि शुद्ध हुन्छन् भन्ने कुरा मान्यता पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। यो आचरण सुधार गर्न मूलत सबभन्दा पहिला कुरा कानुन व्यवसायीले म चाहिँ यो न्यायको मन्दिरमा न्यायालयमा म न्यायको लागि लागिरहेको छु, म चाहिँ एउटा अदालतको एउटा पार्ट हुँ, म अदालतको एउटा पात्र, यसमा चाहिँ न्याय गर्नका लागि सहभागी पात्र हुँ भन्ने कुरा एज अ कोर्ट अफिसरका रूपमा आफूलाई बुझ्नु पर्यो। त्यो बुझेर आफ्नो त्यो अनुसार काम गर्यो भने चाहिँ आचरण सुधार हुन्छ जस्तो लाग्छ। न्यायाधीशहरू भ्रष्ट हुनुको पछाडिको एउटा महत्त्वपूर्ण कारण वकिलहरू पनि हो र यसको सुधारको लागि पहिलो कुरा त हुन त हाम्रो कोर्समै ब्याचलरको कोर्समा एउटा प्रोफेसनल इथिक्स एन्ड लयरिङ स्किल भन्ने एउटा कोर्स नै छ, एउटा सब्जेक्ट नै पढाइ हुन्छ। त त्यसलाई अझै एक्सपान्ड गर्नुपर्छ र वकिललाई एउटा कसरी बढीभन्दा बढी इथिकल बनाउने, कसरी एउटा प्रोफेसनल बनाउने भन्ने बारेमा विभिन्न तालिमहरू सञ्चालन गर्नुपर्छ बारले भन्ने चाहिँ मलाई लाग्छ। अब केही न्युज संक्षेपमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक विमान उडान र अवतरण भएको छ। सञ्चालनको तयारीमा रहेको विमानस्थलमा आज निजी एयरलाइन्सका 2 जहाजले परीक्षण उडान र अवतरण गरेका हुन्। बुद्ध एयर र यति एयरलाइन्सका जहाजले पोखरा विमानस्थलबाट उडान भरेर अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। विमानस्थल अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 जनवरी 1 मा उद्घाटन हुँदैछ। विमानस्थलले यान्त्रिक परीक्षण उडान, क्यालिब्रेसन फ्लाइट र सञ्चालन पूर्व सुरक्षा परीक्षण सम्पन्न गरेको छ। अहिले भइरहेको विमानस्थललाई जोमसम मनाङ जाने साना जहाज चलाउनका लागि प्रयोगमा ल्याइनेछ। आन्तरिक र अन्तर्राष्ट्रिय उडान अवतरणका लागि भने नयाँ विमानस्थल प्रयोग हुनेछ।
चीनमा कोरोनाको नयाँ भेरिएन्ट BF7 तीव्र रूपमा फैलिन थालेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। संक्रमण बढेपछि त्यहाँका अस्पतालहरूमा बिरामीको चाप बढेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। आगामी केही महिनामा त्यहाँ करिब 80 करोड मानिस संक्रमित हुन सक्ने स्वास्थ्य अधिकारीहरूले चेतावनी दिएका छन्। चीनमा शून्य कोभिड रणनीति खुकुलो बनाएपछि संक्रमण तीव्र भएको हो। राजधानी बेजिङ सहित सांघाई, वुहान, झेङझाउ र चेङदुमा स्थिति अनियन्त्रित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चीनमा संक्रमण बढेपछि छिमेकी देश भारतले सतर्कता बढाएको छ। भारतमा अन्तर्राष्ट्रिय विमानस्थलमा नै कोभिड परीक्षण थालिएको ANI न्यूजले उल्लेख गरेको छ। स्वास्थ्य विज्ञका अनुसार जापान, दक्षिण कोरिया, अमेरिका र एसियाली मुलुकमा पनि संक्रमणको जोखिम बढेको छ। चीनले कोभिड संक्रमणको आधिकारिक तथ्याङ्क सार्वजनिक गरेको छैन। बैंकहरूले विदेशी संस्थाबाट 71 अर्ब ऋण भित्राएका छन्। विदेशबाट ल्याएको ऋणको दायित्व बढ्दै जाँदा अर्थतन्त्रमा अर्को जोखिम निम्तने खतरा बढेको छ। यो प्रसङ्ग साजना तामाङबाट। केही महिना अघि छिमेकी देश श्रीलङ्कामा विदेशी मुद्राको चरम अभावले सत्ता पलट भयो। नेपालमा पनि राष्ट्र बैंक स्थापना भए यताका 55 वर्षमा जगेडा गरिएकै बराबर विदेशी मुद्रा एकै वर्षमा सकियो। यसले नीति निर्मातालाई झस्कायो, सञ्चार माध्यमले खबरदारी गरे। देशलाई श्रीलङ्का हुनबाट जोगाउन भनेर केही नीतिगत परिवर्तन गरियो। अहिले राष्ट्रिय परिस्थिति केही सहज बन्दै गएको छ। तर हाम्रा ब्याङ्कहरूले विदेशबाट ल्याएको ऋणको दायित्व बढ्दै गएका कारण भविष्यमा यो अर्को जोखिम बन्ने देखिएको छ। नेपाल राष्ट्र बैंकले पहिलो पटक 2074 चैतमा वाणिज्य बैंकहरूले आफ्नो प्राथमिक पुँजीको 25% बराबर रकम विदेशी संस्थाबाट ऋण ल्याएर नेपालमा लगानी गर्न पाउने व्यवस्था गर्यो। अहिले यो व्यवस्थालाई सहज बनाउँदै जाँदा सबै किसिमका बैंक तथा वित्तीय संस्थाले यस्तो ऋण लिन पाउने र भारतीय मुद्रामा पनि ऋण लिन पाउने व्यवस्था छ, जस अनुसार बैंकहरूले हालसम्म 71 अर्बभन्दा धेरै विदेशी ऋण भित्राइसकेका छन्। धेरैजसो ऋण विश्व बैंक समूहबाट लिइएको छ। अब हाम्रो अहिलेको नेपाल राष्ट्र बैंकको डिरेक्टिभ अनुसार करिब 550 अरब चाहिँ हाम्रो कोर क्यापिटल हो। त्यतिसम्म चाहिँ ल्याउन सक्ने अवस्था सबै ब्याङ्कले ल्याउने हो भने भन्दाखेरि त्यहाँ ठुलो ग्याप अझै पनि बाँकी छ। र नेपालको इभन फेरि फरेन डेट र GDP को पर्सेन्टेज हेर्ने हो भने 21% जति, जुन चाहिँ ओभरअल अरू कन्ट्रीहरूसँग कम्पेयर गर्दाखेरि राम्रै पोजिसनमा हामी छौँ। तर अहिले पनि नेपालको कन्ट्री रेटिङ हुन सकेको छैन। यसले गर्दा कमर्सियल ल्यान्डिङ अर्थात् बिना सहुलियत महँगो ब्याजमा बैंकहरूलाई ऋण दिँदा त्यसको जोखिम कति हुन्छ भनेर विदेशी लगानीकर्ताले सहजै बुझ्न सकिरहेका छैनन्। अर्कातिर पछिल्ला वर्षमा नेपाली मुद्रा, अमेरिकी डलर र अन्य कतिपय विदेशी मुद्राको तुलनामा भारी मात्रामा सस्तिँदै आएको छ। विदेशी मुद्राको अवमूल्यन हुँदा त्यसको जोखिम वहन गर्ने हेजिङ सुविधा नेपालमा छैन। यस्ता यावत समस्यापछि अब ब्याज दर नयाँ जोखिम बन्न थालेको छ। अमेरिकामा 1% भन्दा सस्तो रहेको ब्याज दर एकैपटक 4% हाराहारी पुगिसकेको छ। यसले हाम्रा बैंकहरूको दायित्व बढाउनेछ। युएसमा जुन किसिमले रेट बढ्यो 6 महिनामा धेरै ठुलो पर्सेन्टेजले, त्यसले गर्दाखेरि त्यो लोनलाई आफै एक किसिमले अलिक एक्सपेन्सिभ हुनु पनि बनायो आफै। र त्यो सँगसँगै फेरि अर्को हेजिङ कस्ट र त्यहाँ अर्को एउटा त्यसरी ल्याएको ऋणमा फेरि गभर्मेन्टको फेरि विथहोल्डिङ ट्याक्स पनि 10% तिर्नुपर्ने छ, जुन चाहिँ जेनरली अरू यस्तो हामी जस्तो मुलुक घरमा नभएको अवस्थामा चाहिँ त्यसले अलिकति एक्सपेन्सिभ बनाइरहेछ। यसरी निजी बैंकहरूले विदेशबाट ल्याएको कमर्सियल ऋणको दायित्व बढ्दै जानु जोखिमपूर्ण हुन्छ। त्यसो त नेपालसँग अहिले पनि अर्थतन्त्रको 22% हाराहारी विदेशी ऋण छ। हाम्रा छिमेकीहरूसँग तुलना गर्ने हो भने यो खासै बढी होइन। अर्थतन्त्रको 50% सम्म विदेशी ऋण थ्याक्न सकिन्छ भन्ने धेरैको मान्यता छ। तर सबै कुरा आयातमै निर्भर हुनुपर्ने र विदेशी मुद्रा भित्राउन श्रमिकलाई पठाउनु पर्ने हाम्रो जस्तो अर्थतन्त्र यसै पनि बढी जोखिममा हुन्छ। यस्तोमा ऋण दायित्व बढ्दै जानु अझ भयङ्कर सङ्कटको कारण बन्न सक्छ। दीर्घकालीन दायित्वका विषयमा सजग हुनुपर्छ। त्यसैले अहिले पनि अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट सम्भव भएसम्म हामीले सफ्ट लोन लिने, सस्तो ब्याज दरको ऋण चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। उच्च ब्याज दरको ऋण दीर्घकालीन दायित्वको रूपमा रहन थाल्यो भने त्यसले भोलि चाहिँ जोखिम ल्याउने अवस्था हुन्छ।
र त्यो ऋणको परिचालन पनि फेरि हामीले चाहिँ विकास निर्माण पूर्वाधारसित जोड्न सक्यौँ भने त्यसले राज्यलाई दिगो रूपमा प्रतिफल दिन्छ। अन्यथा चाहिँ भोलि त्यहाँ पनि थप चाहिँ अनिश्चितता जोखिम चाहिँ सिर्जना हुन सक्छ। विदेशी मुद्रामा लिएको ऋणलाई राष्ट्र ब्याङ्कले नै निश्चित उत्पादनमूलक क्षेत्रमा लगानी गर्न भनेको छ। तर यस्ता ऋणको साँच्चै सदुपयोग भएको छ कि फेरि आयातमै खर्च भइरहेको छ भन्ने अनुगमन भएको छैन। उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुपर्ने जति पैसा बैङ्कहरूले विदेशबाट ल्याउने र नेपाली पुँजीलाई उपभोगमै बगाइरहने जोखिम पनि हुन सक्छ। यसबारे नियामक र सरकार बेलैमा सजग नभई अर्को सङ्कट कसैले रोक्न सक्ने छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाल T20 लिग हुने नहुने अन्यल भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले प्रतियोगिता सुरु हुने एक दिन अघि प्रतियोगिता एक दिन सारेको विज्ञप्ति सार्वजनिक गरेपछि अन्यल उत्पन्न भएको हो। लिग यसअघि 2 पटक स्थगित गरिएको थियो। प्रतियोगिता आयोजना गर्ने जिम्मा पाएको भारतीय कम्पनी 73 स्पोर्ट्सले विदेशी खेलाडीको श्रम स्वीकृति नटुङ्ग्याएकाले सारेको क्यानले बताएको छ। लिगका लागि 6 टिम घोषणा गरिएको थियो। ती टिमले खेलाडी अनुबन्ध गरिसकेका थिए। हरेक टिमले 4 जना विदेशी खेलाडीलाई आबद्ध गराउनुपर्ने नियम छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दको अभिव्यक्तिले लिग हुनेमा शङ्का उब्जिएको छ। लिग एक दिन सारिएको भनेका चन्दले केही दिनमा नभए 73 स्पोर्ट्ससँगको सम्झौता रद्द गर्ने बताएका छन्। 73 स्पोर्ट्सले सम्झौता अनुसार क्यानलाई बुझाउनुपर्ने 4 करोड रुपैयाँ दिएको छैन। राष्ट्रिय खेलकुद परिषदले क्यान र 73 स्पोर्ट्स दुवैलाई प्रक्रिया पूरा गर्न निर्देशन दिएको छ। हामीले त कार्यक्रमको स्वीकृति, सैद्धान्तिक स्वीकृतिका निमित्त हामीले स्वीकृति दिइसकेका छौँ, नम्बर 1। नम्बर 2, त्यस सैद्धान्तिक स्वीकृति सँगसँगै उहाँहरूलाई अरू थप चाहिने हामीबाट अरू जुन खालका भूमिकाहरू, जुन खालका सपोर्टहरू उहाँले मागिराख्नु भएको छ त्यो हामी दिन तयार छौँ। तर आवश्यक पर्ने सम्पूर्ण कागजातहरू चाहिँ संलग्न गरिनुपर्दछ उहाँको आवेदनमा भनेर हामीले उहाँलाई अनुरोध गरेका छौँ। सायद त्यो मेहनत गरिराख्नु भएको छ। उहाँले अहिले पेस गर्नुभएका अर्को एउटा डकुमेन्टहरू छ, कतिपय अनअरेबल भिजाको सन्दर्भमा र त्यसपछि श्रम स्वीकृति, खेलाडीहरू यहाँका क्लबहरूसँग चाहिँ उहाँहरू आबद्ध भएर खेलिरहँदाखेरि ती खेलाडीहरूले पाउने पारिश्रमिकका निमित्त श्रम स्वीकृति आवश्यक हुन्छ। खास गरिकन अझ त्यो विदेशी खेलाडीहरूको हकमा त्यो अनिवार्य पनि हो। अब यो कुरालाई चाहिँ कार्यान्वयन गर्नका निमित्त चाहिँ उहाँले त्यो क्लबसँग त्यो खेलाडीको अनुबन्ध कसरी गरियो, त्यो क्लबको लिगल स्टाटस के हो, हामीले त्यो कुरा खोजेका हौँ। उहाँहरूले दर्ता गर्नुभयो छ छैन थाहा छैन। हामीसँग पर्याप्त कागज भएन। पर्याप्त कागज भयो, त्यो पेस गर्छु भन्ने क्यानले प्रतिबद्धता व्यक्त गरेको छ। त्यो पेस भइसकेपछि मात्र हामीले डकुमेन्ट फरवर्ड गर्नेछौँ। त्यसले क्रिकेट सङ्घको तयारीको गम्भीरतालाई हेर्ने भने चाहिँ उहाँहरूको अपुग भएको देखिन्छ। स्पेनिस फुटबल क्लब क्याथोरेन्यो एफसीले नेपालमा 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनले आयोजना गर्न लागेको मैत्रीपूर्ण खेल काठमाडौँ र पोखरामा हुनेछ। पुस 13 गते पोखरामा स्पेनिस क्लबले गण्डकी 11 सँग खेल्नेछ। मैत्रीपूर्ण खेलका लागि कास्की जिल्ला फुटबल सङ्घको सहकार्यमा अनिल गुरुङको नेतृत्वमा गण्डकी 11 टिम निर्माण भएको छ। पुस 14 गते स्पेनिस टिमले दशरथ रङ्गशालामा काठमाडौँ 11 सँग दोस्रो मैत्रीपूर्ण खेल खेल्नेछ। काठमाडौँ 11 विराज महर्जनको कप्तानीमा हुनेछ। स्पेनिस क्लब क्याथोरेन्योमा स्पेनका पूर्व राष्ट्रिय खेलाडीसहित ला लिगा क्लब रियल मड्रिड, बार्सिलोना र एथलेटिको मड्रिडबाट खेलेका अनुभवी खेलाडी समेत रहेको बताइएको छ। नेपाल भेटेरिनरी एसोसिएसनले दोस्रो संस्करणको राइट टु प्रोटिन रन हाफ म्याराथन माघ 7 गते गर्ने भएको छ। महिला र पुरुष हाफ म्याराथनसँगै पुरुष 10 किलोमिटर र महिला 5 किलोमिटरको दौड पनि गरिने एसोसिएसनले जनाएको छ। उसका अनुसार फरक क्षमता भएका व्यक्तिहरूका लागि व्हीलचेयर दौड पनि हुनेछ। हाफ म्याराथनका तर्फका विजेताले 1 लाख रुपैयाँ पाउनेछन्। प्रतियोगिता आयोजनाका लागि नेपाल एथलेटिक्स सङ्घले प्राविधिक सहयोग गर्ने भनिए पनि राष्ट्रिय कीर्तिमान बने मान्यता दिने नदिने विषय भने टुङ्गो लागिसकेको छैन। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सीधा कुरा लिएर आउनेछौँ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभाका सदस्यले लिए शपथ। भ्रष्टाचार र हत्याका अभियुक्तलाई पनि सांसदको लोगो। राजेन्द्र पाण्डेले संघीय सांसदको शपथपछि पनि छाडेनन् मुख्यमन्त्री पद। नयाँ जनादेशपछि पनि शासन सत्तामा पुरानै नेताको हाली मुहाली हुने संकेत। मुख्य दलहरूमा पुरानै नेतृत्व नवीकृत। बैंकहरूले विदेशी संस्थाबाट भित्राए 71 अर्ब ऋण। ब्याज दर आकाशिएर ऋणको दायित्व बढेपछि अर्थतन्त्रमा अर्को जोखिम। चीनमा कोरोनाको नयाँ भेरिएन्ट BF7 तीव्र रूपमा फैलियो। 80 करोड संक्रमित हुन सक्ने स्वास्थ्य अधिकारीहरूको चेतावनी। भारतले पनि बढायो सतर्कता। र नेपाल T20 लिग फेरि अन्यलमा। प्रतियोगिता सुरु गर्ने भनिएको अघिल्लो दिनसम्म क्लब दर्ता र विदेशी खेलाडीको श्रम स्वीकृति नै टुङ्गिएन। क्यानले लापरवाही गरेको राखेपको आरोप। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.